विद्यालय जोगाई राखेका थियौ त्यही इन्डिकेटरलाई टेकेर यो विद्यालय नमुना पनि भएको होला त्यो फाइल लिखाएर त्यसले नभएको होला भन्ने पनि म अवगत गर्न चाहन्छु। यो विद्यालयमा मैले अङ्ग्रेजी माध्यम पनि सुरु गराएको थिएँ, वरिपरि इङ्ग्लिस मिडियमका स्कुलहरू थिए। ती विद्यालयहरूलाई अब यो सरकारी विद्यालयमा आफ्ना छोराछोरी पढाउनु हुँदैन भन्ने किसिमको मनोभावलाई चिन्हलाई मैले सुरुवात गरेको थिएँ। त्यो स्थापना त्यो इन्डिकेटरहरूलाई टेकेर नै यो विद्यालय नमुना भएको होला जस्तो मलाई लाग्दछ। र अहिलेसम्म पूर्व विदेश र पूर्व पुराहरू र यो विद्यालयले यहाँसम्म पुर्याउनु हुने सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। शैक्षिक गुणस्तरका कुराहरू सबै इन्डिकेटरले गर्ने होला। यो भाषामा जसमा भन्दा पनि पूर्व अहिलेका अध्यक्षज्यूले आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्नुभएको छ। सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न के चाहन्छु भन्दाखेरि आठ क्लाससम्म अङ्ग्रेजी माध्यमबाट पढाउने भन्ने भाषा त्यो बोर्डिङ स्कुलमा महँगो फिस तिर्नुभन्दा यहीँ आफ्ना नानी बाबुहरू तपाईँहरूले पढाइदिनु हुनुपर्ने अनुरोध गर्दछु। अहिले कुनै पनि भोलि डक्टर इन्जिनियर पढ्दा स्कलरसिपमा पनि सामुदायिक विद्यालयले पढेकोलाई एकदमै प्राथमिकता दिएको पनि समाजले खोज्छ हाँसिलो मुहार बुझ्दैनन् एउटा भाँचेको डाली जोडेर दिने भएनन् देउतानी भएनन् देउतानी मै पनि सानो भए छु ठुलो बुझाउँछु झर्काई टुटेको मनको रितेको आशा के ज्ञान छ अर्कालाई के ज्ञान छ अर्कालाई जुन दिन छुट्यो बाबाको साथ मनमा घम गाएन हर्ष र खुसी जीवनमा कहिले फर्केर आएन गमी रहेछु जिस काउँछ मलाई आफ्नै छायाले आफ्नै छायाले सिरै मराछु बुवाको आशिष आमाको मायाले आमाको मायाले कर्णाली फुला सिरीमा सिरी मुडायो हावाले सपनामा मलाई दुरुस्तै आज झस्कायो बाबाले झस्कायो।